नेपाली पैसा कहाँ र कसरी छापिन्छ? साथीहरू, हामीले अघिल्लो भिडियोमा पैसा कसरी बन्यो भन्ने बारेमा चर्चा गरेका थियौँ। भिडियो हेर्नु भएको छैन भने माथि आइकनमा आएको छ होला, हेर्नुहोला। सायद त्यो भिडियो हेरेपछि तपाईँको मनमा पनि थुप्रै प्रश्न आएका होलान् कि नेपाली नोट कहाँ छापिन्छ, 1 रुपैयाँ वा 1000 को नोट छाप्न कति लागत लाग्छ होला, नोटको डिजाइन कसरी गरिन्छ, साथै धेरैभन्दा धेरै नोट छापेर जनतालाई बाँडी गरिबी निवारणको काम किन गरिँदैन। आउनुहोस्, आजको भिडियोमा हामी यसैबारे चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली नोटहरू नेपालमा भने छापिँदैनन्। नेपालले भारत, चीन, जर्मनी, अस्ट्रेलिया, ब्रिटेन आदि मुलुकमा नोट छाप्ने गर्छ। नेपालमा नोट छाप्नु पर्यो भने नेपाल राष्ट्र ब्याङ्कले अन्तर्राष्ट्रिय रूपमा टेन्डरको आह्वान गर्छ। त्यसपछि टेन्डर भन्ने कम्पनीमध्ये उपयुक्त एकलाई छानी नोट छाप्ने जिम्मेवारी दिने गर्छ। तर अचम्मको कुरा यो छ कि 1 रुपैयाँको नोट छाप्न करिब 1.5 रुपैयाँ पर्छ, 1000 को नोट छाप्न करिब 1 रुपैयाँ 90 पैसा पर्छ, त्यसै गरी 500 को नोट छाप्न 2 रुपैयाँ 92 पैसा पर्छ। त्यस्तै 100 को नोट छाप्न 2 रुपैयाँ 15 पैसा, 50 को लागि 1 रुपैयाँ 48 पैसा, 20 को लागि 1 रुपैयाँ 11 पैसा पर्छ। नोटको मूल्यभन्दा खर्च धेरै लाग्ने हुनाले 1 र 2 रुपैयाँ चाहिँ हाल छाप्न बन्द भएको छ। तर सिक्काहरू भने छापिँदै आएको छ। 5 रुपैयाँ, 100 रुपैयाँ, 1000 रुपैयाँ अनि 1 र 2 रुपैयाँको सिक्का चीनको चाइना ब्याङ्क प्रिन्टिङ एन्ड मिन्टिङ कर्पोरेसनले छाप्दै आएको छ। 20, 50 र 500 को नोट भने इन्डोनेसियामा छाप्ने गरिन्छ। हामीले सोच्छौँ कि नोटहरू कागजबाट बनेका हुन्छन्, तर वास्तवमा यी नोटहरू कटन र नाइलनबाट बनेका हुन्छन्, जुन साधारण कागजभन्दा निकै बलिया, पानीमा सजिलै नभिज्ने र सजिलै नछ्यातिने खालका हुन्छन्। नेपाली सिक्का भने स्टिलबाट बनेका हुन्छन् भने बाहिरबाट त्यसमा पित्तल तलिएको हुन्छ। विश्वमा यस्ता नोट छाप्ने कम्पनी करिब 20 वटा रहेका छन्। नोट छाप्नु पूर्व नेपाल राष्ट्र ब्याङ्कले ग्लोबल टेन्डर आह्वान गर्छ। यसमा विश्वका झन्डै 20 वटै कम्पनीले आवेदन दिने गर्छन्। त्यसपछि नेपाल सरकारले हरेक कम्पनीको प्राविधिक र वित्तीय रिपोर्ट हेरेर केही कम्पनीलाई छनौट गर्छ। नोट निष्कासन गर्दा नोटमा देखिने चित्र, आकार र दर नेपाल सरकारको स्वीकृतिमा राख्ने गरिन्छ। नेपाल राष्ट्र ब्याङ्कको अध्ययन प्रतिवेदनको आधारमा कति नोट आवश्यक छ भन्ने कुराको आधारमा नोट छाप्ने गरिन्छ। त्यसरी छापिने नोटमा 6 अङ्कको नम्बर राखिएको हुन्छ। नेपाल राष्ट्र ब्याङ्कमा गभर्नर, डेप्युटी गभर्नर, इतिहासविद, संस्कृतिविद, वन्यजन्तुविज्ञ र चित्रकार सम्मिलित नोट डिजाइन समिति रहेको हुन्छ। त्यसमा वन्यजन्तुविज्ञले कुन वन्यजन्तुको चित्र राख्ने, संस्कृतिविदले नेपालको कुन संस्कृतिलाई प्रवर्धन गर्ने भन्ने सुझाव दिन्छन्। सबैको सुझावको आधारमा एउटा राम्रो नोटको डिजाइन गरिन्छ र त्यसलाई मन्त्री परिषदमा स्वीकृतिका लागि पेश गरिन्छ। मन्त्री परिषदबाट स्वीकृति भएको नोटमा गभर्नरको हस्ताक्षर स्क्यान गरेर राखी नोट छाप्ने गरिन्छ। छापिएको नोटको प्रिफिक्स नम्बर चलनमा ल्याएको सूचना राष्ट्र ब्याङ्कले दिएपछि मात्रै नयाँ नोटको मान्यता सुरु हुन्छ। राष्ट्र ब्याङ्कले सूचना जारी गर्नु अगाडि मुद्रा व्यवस्थापन विभागको स्टोर रुममा नोटलाई सुरक्षित राख्ने गरिन्छ। यो त थियो नेपाली नोट कहाँ र कसरी छापिन्छ भन्ने कुराको जानकारी। सायद अब हाम्रो मस्तिष्कमा एउटा प्रश्न उठ्न सक्छ, सरकारले पर्याप्त रूपमा नोट छापेर सबै जनतालाई बाँडेर गरिबीको अन्त्य गर्ने काम किन गर्दैन? यसको प्रमुख कारण भनेको मुद्रास्फीति हो। मुद्रास्फीति भन्नाले देशमा भएका पैसाको तुलनामा वस्तुको मूल्य बढ्नु हो। अर्थात् सबै मानिसलाई पर्याप्त पैसा दिँदा थोरै मूल्य भएको वस्तुको धेरै मूल्य पर्न जान्छ। यसलाई अर्को भाषामा भन्दा साधारणतया 1 किलो चामलको मूल्य 100 पर्छ भने सबैजनासँग पर्याप्त पैसा हुँदा त्यही 1 किलो चामलको 10,000 समेत पर्न सक्छ। यसरी देशको आर्थिक सन्तुलन नै गुम्न पुग्छ। त्यस्तै कुनै पनि देशलाई उसको सम्पत्ति अनुसार मात्रै नोट छाप्ने अनुमति हुन्छ। कुनै पनि देशले नोट छाप्नका लागि निश्चित सम्पत्ति अर्थात् सुन चाँदी जमानत राखेको हुन्छ। सोही सम्पत्तिको अनुपातमा नोटहरू छाप्ने गरिन्छ। अर्थतन्त्रमा जति नोट सार्वजनिक गर्नुपर्ने हो त्यति बराबरको सम्पत्ति हामीसँग छ भनेर कागजात तयार गरिएको हुन्छ। नोटमा प्रशस्त मात्रामा सुरक्षा चिन्ह अर्थात् सेक्युरिटी फिचर राखिएको हुन्छ। नोटमा एनआरबी लेखिएको सेक्युरिटी थ्रेड अर्थात् एक प्रकारको धागो राखिएको हुन्छ। नोट प्रिन्ट गर्दा नै यो धागोको केही भाग बाहिरबाट देख्ने गरी मिलाइन्छ भने केही भाग नोटभित्र लुकेको हुन्छ। यसको साथै नोटमा सामान्य आँखाले नदेखिने सेक्युरिटी फिचरहरू प्रशस्त मात्रामा राखिएको हुन्छ। नक्कल नोट बजारमा आउन नसकोस् भनेर विभिन्न उपाय अपनाइन्छ। नोट छापिएर विभिन्न माध्यमबाट बजारमा गएका नोट पुनः ब्याङ्कमा फिर्ता हुन्छन्। किरमिट भएका र च्यातिएका पुराना नोटहरू राष्ट्र ब्याङ्कले खिची त्यसको सट्टामा नयाँ नोट छाप्ने गर्छ। नेपालमा बेला बेलामा केही व्यक्तिले नक्कली नोट छापेको आरोपमा पक्राउ गरेको खबर सुन्न पाइन्छ। यसरी नक्कल नोट छाप्नेले भने कलर प्रिन्टर र सामान्य फोटोकपीको प्रयोग गरेका हुन्छन्, जो झट्ट हेर्दा सक्कली जस्तै देख्छ। यसरी नक्कली नोट छाप्नेलाई कडाभन्दा कडा कारबाही हुन्छ। त्यसैले यस्तो काम कहिले नगरौँ। फुल नलेज, ज्ञानको भण्डार। अब सबै थरी ज्ञान एकै ठाउँमा। फुल नलेज युट्युब च्यानलमा विज्ञान, प्रविधि, खोज, अनुसन्धान, कला, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटना साथै समसामयिक घटनाको बारेमा जानकारी दिने युट्युब च्यानल फुल नलेजलाई आजै सब्स्क्राइब गर्नुहोला।
फुल नलेज द किङ अफ अल नलेज।